विश्वभरि भाइरसबाट संक्रमितको साप्ताहिक संख्या बढ्दै गइरहेको पाइएको छ। यही जुलाई 17 देखि 25 सम्मको 7 दिनमा त्यसको अघिल्लो हप्ताका तुलनामा 8% वृद्धि भएको अधिकारीहरूले जानकारी दिएका छन्। त्यस हप्ता 38 लाख मानिस भाइरसबाट संक्रमित भएका थिए भने संयुक्त राष्ट्रसङ्घको स्वास्थ्य सम्बन्धी निकायको रूपमा रहेको विश्व स्वास्थ्य संगठनले कतिपय क्षेत्रका 30% संक्रमितको संख्या वृद्धि भएको जनाएको छ। पछिल्लो हप्ता दैनिक विश्वभरि 5,40,000 संक्रमित भएका छन्। त्यसअघि 4,90,000 औसतमा दैनिक संक्रमित भएको डब्ल्युएचओको भनाइ छ। त्यसैगरी अघिल्लो हप्ताको तुलनामा गत हप्ता मृत्यु भएकाहरूको संख्यामा पनि थोरै वृद्धि भएको डब्ल्युएचओका अधिकारीहरूले जनाएका छन्। डब्ल्युएचओले विश्वभरि 132 देशमा कोरोना भाइरसको डेल्टा भेरिएन्ट फैलिएको पनि जानकारी दिएको छ। संक्रमितहरूको कुल संख्याका आधारमा अमेरिका सबैभन्दा अगाडि रहेको छ भने भारत, ब्राजिल, रुस, फ्रान्स, बेलायत लगायतका देशहरू क्रमशः अमेरिकालाई पछ्याइरहेका छन्। कतिपय देशहरूमा भाइरसको चौथो चरणको महामारी समेत सुरु भएको छ। त्यसैगरी अल्फा भेरिएन्ट 182 देशमा, बेटा भेरिएन्ट 131 देशमा र गामा भेरिएन्ट 81 देशमा पुगेको पनि डब्ल्युएचओले जनाएको छ। आदरणीय दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन पनि अन गर्नुहोला। धन्यवाद।